श्री गणेश आय नम नमस्कार दर्शक मित्र स्वदेश विदेश र संसारको कुनामा छरिएर बस्नुभएका सम्पूर्ण बुबामा दाजुभाइ दिदीबहिनीहरूमा मेरो हार्दिक नमन र हार्दिक स्वागत छ। आजको विशेष श्रृङ्खलामा मैले धेरै व्यक्तिहरूले जिज्ञासा गर्नुहुन्छ र फोन पनि गर्नुहुन्छ कल पनि गर्नुहुन्छ। आजको जो विषय छ यहाँहरूलाई मैले सबैभन्दा पहिला यो भिडियोको व्याख्या गर्नु अगाडि गलत प्रयोगहरू कसैले पनि नगर्नुहोला। कुनै पनि चिज गलत प्रयोग गरियो भने त्यसको नकारात्मक प्रभाव र गलतै प्रभाव हामीलाई जीवनमा प्राप्ति हुने गर्दछ। र मैले आज मोहिनी मन्त्र हामीले कसरी मान्छेलाई मोहित गराउन सकिन्छ, आफ्नो वशमा गर्न सकिन्छ, घरभन्दा टाढा भएको व्यक्तिलाई, नजिक भएको व्यक्तिलाई फोटोबाट भिडियोबाट रियल मन्त्र है, एकदम रियल वास्तविक कुराहरू मैले यहाँहरूको बिचमा लिएर उपस्थित भएको छु। र मन्त्र पनि मैले तपाईँलाई स्क्रिनमा दिनेछु, कसरी त्यो मन्त्र तपाईँले सिद्धि गर्न सक्नुहुन्छ, कति हजार गर्नुपर्छ, कुन दिनमा गर्नुपर्छ, कुन समयमा गर्नुपर्छ, कसरी गर्नुपर्छ, के यो सत्य हो या झुटो हो, यो कुराको पनि म आज तपाईँलाई एकदम वास्तविक कुराहरू भन्न गइरहेको छु। यहाँहरूले गलत प्रयोग नगर्नुहोला र भिडियो कुन देशबाट कुन ठाउँबाट कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला। नयाँ हुनुहुन्छ, पहिलोपटक भिजिट गर्दै हुनुहुन्छ भने युट्युब च्यानललाई सब्सक्राइब गरिदिन म अनुरोध गर्छु। कुनै पनि व्यक्तिलाई यदि आफ्नो वशमा गर्नु छ, मोहिनी लगाउनु छ भनेदेखि यहाँहरूले त्यो विधि विधान तपाईँले बिहान अत्यन्त शुभ मुहुर्तमा तपाईँले मङ्गलबार औँसीको दिन शनिबारको दिन विधि गर्ने दिन है यहाँहरूले विशेष विचार गर्नुहोला। माता कालीको फोटो या माता ताराको फोटो तपाईँले लिन सक्नुहुन्छ, तोरीको या तेल या तिलको तेल लिन सक्नुहुन्छ र तपाईँले थोरै हवन सामग्री लिनुहोला। हवन सामग्री कपुर हवन सामग्री पूजाको दोकानमा पाउँछ। यहाँहरूले बर्मा मुहुर्तमा बिहान उठ्ने, नुहाइधुवाइ गर्ने, स्नान गर्ने, रातो कपडा पहेँलो कपडा लगाउने, शुद्ध आसन बनाउने, शुद्ध चोखो ठाउँमा बस्ने, कसैले नदेख्ने गरी बस्ने र त्यसपछि तपाईँले चाहिँ मन्त्र, मैले चाहिँ तपाईँलाई एउटा मन्त्र दिन्छु, 2100 हवन गर्नुपर्ने हुन्छ यो मन्त्र सिद्धि गर्नको लागि। र त्यसपछि चाहिँ पछि अन्तमा जुन व्यक्तिलाई वशमा गर्दै हुनुहुन्छ त्यो व्यक्तिलाई होम दिएर तपाईँले 108 पटक त्यो मन्त्र जप्नुभयो भने सिद्धि हुन्छ। र कुनै पनि व्यक्तिलाई तपाईँले खानामा दिनुहोस्, चक्लेटमा दिनुहोस्, पानीमा दिनुहोस्, कुनै पनि त्यो मन्त्र भनेर तपाईँले 7 पटक त्यो मन्त्र सिद्धि गरिसकेपछि 7 पटक पढेर तपाईँले कुनै पनि व्यक्तिलाई खाना दिनुभयो, पिलाउन दिनुभयो, पिउन दिनुभयो भने त्यो व्यक्ति तुरुन्तै तपाईँको वशमा पर्छ, मोहिनी लाग्छ, वशीकरण हुन्छ। र फलानो फलानी जुनसुकै होस्, तपाईँले कुनै पनि पदमा होस्, कुनै पनि स्थानमा होस्, राजा होस्, मन्त्री होस्, कुनै पनि व्यक्तिलाई होस् तपाईँले त्यो साधनाद्वारा त्यो मन्त्र सिद्धि गरेर उसको पति, तपाईँको पति होस् या बोयफ्रेन्ड होस्, गर्लफ्रेन्ड होस् या तपाईँको श्रीमती होस्, कुनै पनि व्यक्तिलाई तपाईँले त्यो उच्चारण गरेर यदि त्यो मन्त्रद्वारा फुकेर आवाहित गरेर यदि खाना दिनुहुन्छ भने तुरुन्तै वशमा पर्छ, तुरुन्तै वशमा पर्छ, सजिलै वशीकरण गर्न सकिन्छ। मन्त्र मैले तपाईँलाई बार बार भनेको छु, यसलाई कति पनि गलत प्रयोग नगर्नुहोला, भुलेर पनि नगर्नुहोला, कसैलाई पनि भुलेर प्रयोग नगर्नुहोला है, यो कुरा विचार गर्नुहोला। र भोलि गएर छुटाउन फुकाउन गाह्रो पर्ला, फेरि फुकाउने मन्त्र अलिकति तपाईँलाई थाहा नहुनसक्छ। मन्त्र रहेको छ यो सत्य हो, ध्रुव सत्य, तपाईँले 2100 पटक हवन गरेर शुद्ध भएर तपाईँले यसलाई आहुति दिनुपर्ने हुन्छ। अनि त्यो मन्त्र सिद्धि गरिसकेपछि तपाईँले मङ्गलबार शनिबार औँसीको दिनमा शुभ मुहुर्तमा लाभ अमृत बेलामा गर्नुपर्ने हुन्छ। मन्त्र रहेको छ ओम नमो, याद राख्नुलाई लेख्नु होला, म स्क्रिनमा पनि यो नम्बर दिन्छु, ओम नमो आदेश गुरुका, लेख्नुहोस् है, ओम नमो आदेश गुरुका, मोहिनी मोहिनी कहाँ चली, बाहर खुदाई काम कन चली, फलानी फलाने को देख जरम मरम, मेरे को देख कर पायन पड़े छु मंत्र, काया आदेश की गुरु शक्ति मेरी भक्ति फुरो मन्त्र ईश्वरो बाचा। यो मन्त्र तपाईँले 2100 पटक जप गरेर यदि सिद्धि गर्नुहुन्छ र कुनैलाई पनि वशमा पार्नु छ, यही मन्त्रलाई 7 पटक पढेर अनि तपाईँले चक्लेट दिनुहोस्, पानी दिनुहोस्, चिया दिनुहोस्, कफी दिनुहोस्, भात दिनुहोस्, कुनै पनि चिज दिनुहोस् खानामा, तुरुन्तै तपाईँको वशमा हुन्छ। यो कारणले यसरी हामीले यसलाई प्रयोग गर्न सकिन्छ, फोटोबाट भन्दा पनि खानपिनबाट अझ सजिलो हुन्छ र खान दिनुभयो भने
र फोटोमा पनि यसै गरेर तपाईले यो मन्त्र भनेर सात पटक फुक मार्नु भयो भने त्यो व्यक्ति तपाईको वशमा हुन्छ र सजिलो विधि विधान हो। यहाँहरुले भिडियोलाई शेयर लाइक कमेन्ट गर्दिनुस्। राधे राधे, ओम नमः शिवाय, हर हर महादेव, जय शम्भु। म यस्तै भिडियोहरु लिएर उपस्थित हुनेछु।